ओम श्री स्वस्तानी देव्यै नमः। सम्पूर्णमा नमस्कारसँग हार्दिक स्वागत छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशबाट पहिलो स्वीकृत प्राप्त टेलिभिजन साझा टेलिभिजन एचडी मार्फत र त्यस्तै युट्युबमा जिजिटिभी नेपाल मार्फत एकैसाथ श्री स्वस्तानी महिमा व्रतकथा हामी पोखरा चिसाखोला वेदविद्या आश्रमको प्राङ्गणबाट यहाँहरूलाई यो कथा प्रसङ्ग सुनाउँदै आइरहेका छौँ। आज नयाँ कथा प्रसङ्गका साथ उपस्थित भएका छौँ। आउनुहोस् प्रस्तुतिलाई अगाडि बढाउँ पुष्पाञ्जलीबाट। ओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तनुवन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलापविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादवच्छामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्तानी माता को अथ अष्टाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिमीहरू आएको देखि मलाई पनि केही ल्याइदियो कि भनेर सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्। तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुकि गयो। यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो बाद पाहुना साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खाना तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। मुख धोएर खा। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। तँलाई उपदेश दिन्छौँ, सुन। निरञ्जन निराकार रूप श्री स्वस्तानी परमेश्वरीको व्रत गर। त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले 4 हात पाउ टेकी मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोही कराई माथि आएर मुख नधोएरै खान्छु भनी भात हातमा लिनासाथ खरानी भएर गयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आई उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परि मूर्छा भइन्। फेरि चेत आयो र मैले कसको अपराध गरेछु भनी अनेक थरीका विषाद गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र स्वस्तानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू साली नदीमा स्नान गर्न आए। स्नान गरिसकी सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र तिमीहरू को हौ भनेर प्रश्न गर्दा भइन्। अप्सरानी आए व्रत गर्न नदीमा। अप्सरानी आए व्रत गर्न नदीमा। महादेवको पूजा गर्न लागेका ती अप्सराहरूलाई देखि चन्द्रावतीले देखेर तिमी को हौ भनेर प्रश्न गर्दा, म पापिनी, यहाँ चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पिउँदा मलाई अन्नदान दिनुहोस्, मैले केही खान पाइरहेकी छैन, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला भनेर पुनः प्रश्न गर्दी भइन्। यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ,
आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौं। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्दछिन्। मैले त केही पाप गरेकी थिइनँ। डोलीहरूले स्वस्थानी परमेश्वरीको प्रसाद पनि ल्याइदिएको मैले अहङ्कारले थुतु गरी थुकेर खुट्टाले दली फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर लाग्दा डोलीबाट लडेथे। ठिक हो, कपिल ब्राह्मणले पनि स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भने कि ठुली रहेछन्। मनुष्यहरू अभिमानले नासिदा रहेछन्। मैले पनि अहङ्कार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्। हे अप्सरा हो, स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के गर्नु पर्दछ, यो सबै आज्ञावश। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटी स्नान गरी पवित्र भएर एक भक्त रही चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनीलाई सम्झनु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर 100 पान, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 बेली पुष्प, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 यज्ञसूत्र र अष्टोत्तर 100 रोटी तथा जात जातका फुल र नैवेद्यहरू तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। माला पहिराई धूप दीप नैवेद्य फलफुल र कस्तुरी मेवा मिष्टान्न वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ जप ध्यान गर्नु र अर्घ्य दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु। अनि प्रसाद झेक्नु र अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु। छोरा पनि नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम बस्नु। यति गरेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्गतर्फ गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार साली नदीमा स्नान गरी एकभक्त रही चित्त गरी स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै घट्दै गयो। शरीरको कुष्ठ रोग पनि निको हुँदै हुँदै गयो र दिव्य शरीर भएर आयो। महिना दिन पुरा भएर माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि साली नदीमा स्नान गर्न आए। हे पहिलो चरण श्री स्वस्थानी देवीको पर्यौं शरण। पहिलो चरण श्री स्वस्थानी देवीको पर्यौं शरण। चन्द्रावतीले सम्पूर्ण अप्सराहरू आएको देखिन्न उनको नगिचै गई। हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याई हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले हवस् भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गर्नाले चन्द्रावतीले तुल्याएको बालुवाको सामग्रीहरू सिद्ध भई तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी,
हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकी अर्घ लिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि नमन छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश यी पाँच पनि हजुर, देवताकी देवता पनि हजुर, यति स्थूल र अति सूक्ष्म पनि हजुर, यत्री त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। ईश्वरी, हजुरको स्तुति गर्न शेष र सारथले नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिइन्। तब पूजा समाप्त भएर अप्सराहरू विदा भई स्वर्ग गए अनि चन्द्रावती साली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्तानी परमेश्वरीलाई मनले सम्झी रात्रिमा जागराम बसिन्। प्रातःकाल भएर साली नदीमा स्नान गरी अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 पान, 8 कुडका सुपारी सगुन समेत छुट्याएर, हे ईश्वरी, मेरो स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेटाओस् पनि साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन् अनि स्वस्तानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भई अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य स्वस्तानी परमेश्वरी भनी बारम्बार प्रणाम गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत संवादे श्री स्वस्तानी परमेश्वरी अमृत कथायां चन्द्रावती व्रत कृत नाम 28 हरि हरि। बोलिए श्री स्वस्तानी महिमा वर्णनको कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, कोटि नमस्कार श्री स्वस्तानी देवीलाई, कोटि नमस्कार। सकल जगन मंगलालय श्रीमान दिनकर किरण निवचित नवननि अदल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यालिनी देशोऽयं शुभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितोद्धार कथा प्रसंगम्। या कुन्देन्दुतुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयेतद् नारायणाय समर्पयेतद्। मंत्र पुष्पांजलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमः। बोलिए श्री स्वस्तानी महिमा वर्णनको आदरणीय दर्शक मित्र, तपाईं यति बेला हामीलाई साझा टेलिभिजन एचडी मार्फत र युट्युबमा जिजिटिभी नेपाल मार्फत एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्थ्यो। हामी यति बेला पोखरा चिसाखोला वेद विद्याश्रमको प्राङ्गणबाट यहाँहरूलाई श्री स्वस्तानी परमेश्वरीको व्रत महिमा सुनाउँदै आइरहेका छौँ। प्रस्तुति कस्तो लागिरहेको छ? अवश्य पनि आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कथा प्रसङ्गलाई यही विश्राम गर्दै भोलि अर्को नयाँ प्रस्तुतिका साथ पुनश्च भेट्ने बाचा गर्दै हामी सम्पूर्ण टिमको साथमा म प्रस्तुता गंगासागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णलाई श्री स्वस्तानी देवीले रक्षा गरून्। जय हो।